सो हेलो एंड नमस्ते गाइज, आम ब्याक गाइज। यति दिनपछि भिडियो बनाउँदैछु कि मैले आफ्नो पुरानो इन्ट्रो बिर्सिसकेँ, बट एनी हाउ गाइज, आम ब्याक फेरि पनि एउटा न्यू भिडियोलाई लिएर तपाईँहरूको अगाडिमा आएको छु। सबैलाई थाहा छ कि हाम्रो एउटा ल्यान्ड इभेन्ट भइरहेछ, एकैछिन ल, सबैलाई थाहा छ कि गाइज कि हाम्रो एउटा ल्यान्ड इभेन्ट भइरहेछ। राउन्ड टूमा अलरेडी पुगिसकेर गाइज, इनकेस तपाईँहरू कम्युनिटीमा न्यू हुनुहुन्छ भने गाइज, यो मेरो लागि सेकेन्ड ल्यान्ड इभेन्ट हो। मैले पहिलो ल्यान्ड इभेन्ट 2019 अलरेडी गरिसकेको छु, बट यस एनी हाउ गाइज, हाम्रो ल्यान्ड इभेन्टको राउन्ड टू सकिसकेछ। अब राउन्ड थ्री स्टार्ट हुँदैछ फ्री फायरको, अनि पब्जीको चाहिँ राउन्ड टू स्टार्ट हुन्छ 30 अक्टोबरबाट। बट एनी हाउ गाइज, ल्यान्ड इभेन्ट चाहिँ अब राम्रो स्मुथली गइरहेछ। साथै त्यो गाइज, हिजो चाहिँ हाम्रो प्राइम नेसनको फिनाले थियो, जसमा पुरै नेपालको फ्री फायरको जनताहरू गाइज सपोर्ट गर्न आएको थियो नेपाली टिमहरूलाई, चाहे त्यो T1 टिम्स टिम पावर छ, विब्रो छ, या त अन्डरडग्स टिम ड्रिम नेपाल या ब्रेभ लुस थियो गाइज। एन्ड यसका लास्टमा फाइनली टिम पावर गाइज च्याम्पियन भएको छ हाम्रो हिजोको टुर्नामेन्टमा। एन्ड त्यो लाइभ स्ट्रिम हेर्दाखेरि तपाईँहरूलाई पनि कहीँ न कहीँ मनमा एउटा फिलिङ भावना आइरह होला कि यार, मेरो पनि त्यो स्क्वाड छ, हामी पनि यहाँ खेल्न मिल्छ कि मिल्दैन, हामीलाई पनि यहाँ खेल्नु छ, हामीलाई पनि आफ्नो कन्ट्री नेपालले रिप्रेजेन्ट गर्नु छ। यस गाइज, हरेक फ्री फायर प्लेयर गाइज दुईवटा सपना छ, हरेक फ्री फायर प्लेयरको केटाहरू, एउटा त केटाहरू गर्लफ्रेन्ड बनाउने, होइन सरी सरी, एउटा त केटाहरू पैसा कमाउने र अर्को गाइज देशलाई रिप्रेजेन्ट गर्ने, यो दुइटा सपना एक्चुअली म्याक्सिमम इए स्पोर्ट्स फ्री फायर जो इए स्पोर्ट्समा इङ्गेज छ गाइज, त्यो फ्री फायर प्लेयरहरूको छ सपना, यो दुइटा सपना गाइज। कोही कोही चाहिँ अभियसली अनि यसको लागि रियालिटी हुन अलिकति चाहिँ टाइम लाग्छ, बट यस देशलाई रिप्रेजेन्ट गर्ने, जसरी हिजो नेपालको टिमहरूले नेपाललाई रिप्रेजेन्ट गर्दै थियो थाइल्यान्ड र इन्डोनेसियाको गाडीमा, तपाईँले पनि गाइज अब नेपाललाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। सो त्यसको लागि गाइज एउटा केही टुर्नामेन्ट आउनुपर्ने हुन्छ, सो हामीले आज एनाउन्स गर्दैछौँ गाइज। आजबाट यो भिडियो हाल्न बित्तिकै गाइज स्टार्ट हुन्छ रजिस्ट्रेसन फायर नेसनल च्याम्पियनसिप 2022 को केटाहरू, फ्री फायर नेसनल च्याम्पियनसिप 2022, इनकेस सर्टकट फर्ममा हेऱ्यो भने FFNC 2022 कहीँ न कहीँ मिलिरहेको छ, अलिकति कहीँ न कहीँ सुने जस्तो लागिरहेको होला है, सुने जस्तो लागिरहेको होला, बट या एनी गाइज, सो यस FFNC 2022 गाइज सर्टकट फर्ममा यो नाम। बट एनी गाइज, फ्री फायर नेसनल च्याम्पियनसिप गरेर के हो भनेपछि स्पेसल कुरा, पहिला त्यो इन्ट्री फिस यसमा छैन गाइज, यसमा तपाईँहरूले 1 रुपियाँ पनि तिर्नु पर्दैन टुर्नामेन्ट खेल्नको लागि। सो इनकेस तपाईँहरूको स्क्वाड छ, फ्री फायर खेल्छ भने यु क्यान जस्ट प्ले दस त्यो टुर्नामेन्ट, तपाईँहरूको 1 रुपियाँ पनि पैसा चाहिँ लाग्दैन। एन्ड साथसाथै गाइज, त्यसमा अब रजिस्टर गर्नुभन्दा अगाडि धेरै मान्छेको धेरै डाउट हुन्छ, सो लेट मी टेल यु सर्टकटमा, कुनै पनि टाइपको केही रिक्वायरमेन्ट छैन यसमा, इनकेस तपाईँले एज सोध्नुहुन्छ या केही रिक्वायरमेन्ट यसमा छैन केटा, वाइल्ड प्लेयर हुनुपर्छ, फ्री फायर खेलेको मान्छे हुनुपर्छ, र चारजना फ्री फायर खेले यदि मान्छे तपाईँको छ भने तपाईँले यो टुर्नामेन्ट खेल्नु पर्ने पाउनुहुन्छ। अरू केही पनि रिक्वायरमेन्टको लागि नसोध्नु होला, बिकज एभ्री वन इज एलाउड हियर, पिसी प्लेयर मात्रै एलाउ छैन। सो एनी अब गाइज, यहाँ चाहिँ यो हाम्रो टुर्नामेन्ट छ फ्री फायर FFNC 2022, र यसको लागि इन्ट्री फिस 1 रुपियाँ पनि लाग्दैन, बट यस रजिस्टर कसरी गर्ने त अब तिमीलाई लाग्छ कि यो त नेसनल च्याम्पियनसिप छ भने यसमा विदेशको हामी नेपाललाई रिप्रेजेन्ट कसरी गर्ने, कसरी सोचिरह होला भने गाइज, यो चाहिँ एउटा नेसनल च्याम्पियनसिप हुन्छ जसमा ओन्ली नेपालीज टिम खेल्छ गाइज, मात्र नेपालको टिम यहाँ खेल्छ, विथ द फोर द प्राइज पुल अफ 50,000 रुपिज। एन्ड जब यो टुर्नामेन्ट केटाहरू फाइनल स्टेजमा पुग्छ र हामीलाई लाग्छ इन्ट्री रजिस्ट्रेसन गर्नु बेलामा, जब हामीले रिक्वायर्ड नम्बर अफ टिम्स पाउँछौँ कि हामीलाई यति टिम्सको एक्सपेक्टेसन छ, त्यति टिम्स आयो भने गाइज हामीले यो टुर्नामेन्टलाई कनेक्ट गर्छौँ 12 नेसन च्याम्पियनसिपसँग, जहाँ तपाईँहरू मलेसिया, कम्बोडिया, फिलिपिन्स, श्रीलङ्का, इन्डिया, पाकिस्तान, भेटनाम, ताइवान, थाइल्यान्ड, इन्डोनेसिया जस्ता टिमहरूको अगेन्स्टमा नेपाललाई रिप्रेजेन्ट गर्नुहुन्छ। सो यो टुर्नामेन्टको जो फिनालेको टिम्स केही टिम्सहरू हुन्छ गाइज, त्यो 12 नेसन च्याम्पियनसिपमा जान्छ नेपालबाट गाइज, नेपाललाई रिप्रेजेन्ट गर्नको लागि, इनकेस हाम्रो रिक्वायर्ड नम्बर अफ टिम्स आयो भने। सो सबैजना रजिस्टर गर्नु होला गाइज, बिकज तपाईँले मौका पाउनुहुन्छ यहाँ कि आफ्नो देशलाई रिप्रेजेन्ट गर्न सक्ने थ्रु द नेसनल स्टेज एन्ड एज वेल एज इन्टरनेसनल स्टेज। एन्ड कहीँ न कहीँ यो छोड्नु हुँदैन, त्यही भएर यसको फुल नेम छ फ्री फायर नेसनल च्याम्पियनसिप 2022 रोड टु 12 नेसन च्याम्पियनसिप, बिकज एउटा बाटो बनाउँछ नि त 12 नेसन च्याम्पियनसिपको लागि। सो यसको लागि रजिस्टर कसरी गर्ने, इफ यु आर वन्डरिङ, देन तपाईँहरूले म सिकाउँछु गाइज। सबभन्दा पहिला गाइज, अब एउटा कुरा याद राख्नु होला कि यो हाम्रो स्पोन्सर टुर्नामेन्ट हो गाइज, माई पेले स्पोन्सर गरेको छ, त थ्याङ्क यू माई पे इन द कमेन्ट बक्स केटाहरू। सो यस, सबभन्दा पहिला तपाईँहरू गाइज एप स्टोर या प्ले स्टोरमा जानुहुन्छ, त्यहाँ माई पे भन्ने सर्च गर्नुहुन्छ, माई पे सर्च गर्नु त्यहाँ एउटा ओरेन्ज कलरको जस्तै लोगो भएको एउटा आउँछ एप गाइज, राम्रो डाउनलोड छ, 100K+ डाउनलोड छ होला, 1 लाख डाउनलोड छ, त्यो एप डाउनलोड गर्नुहुन्छ। त्यो एप डाउनलोड गरेपछि गाइज तपाईँ इन्स्टल गर्नुहुन्छ, तपाईँ मात्र होइन तपाईँको पुरै स्क्वाड, जस्तो तपाईँको स्क्वाड 4 जना छ, 6 जना छ, जतिजना छ त्यतिजनाले त्यो एप डाउनलोड गरेर इन्स्टल गर्नुपर्छ। सो एप इन्स्टल गरेपछि तपाईँले एप ओपन गर्नुहुन्छ, एप ओपन गरेपछि लेस स्टार्टमा क्लिक गर्नु होला, त्यसपछि गेट स्टार्टेडमा क्लिक गर्नु होला, त्यसपछि ठ्याक्क तपाईँको फोन नम्बर सोध्छ, फोन नम्बर आफ्नो हाल्नु होला, कुन नम्बरबाट रजिस्टर गर्न चाहन्छु, यो फोन नम्बर एकदम धेरै इम्पोर्टेन्ट छ। फोन नम्बर हालेपछि गाइज, त्यसपछि तपाईँलाई त्यहाँ ओटिपी कोड सोध्छ, मतलब कोड त तपाईँको जुन फोन नम्बर हाल्नुभएको छ नि गाइज, त्यही फोन नम्बरको म्यासेज बक्स यदि चेक गर्नुभयो भने त्यहाँ कोड आइसकेको हुन्छ, त्यो कोड ओटिपी कोड जे हुन्छ त्यो ओटिपी कोड लिनुहोला र यो यहाँ चाहिँ राखिदिनु, राखेपछि गाइज नेक्स्ट गर्नुहोला, त्यसपछि आफ्नो नाम राख्नुहोला,
लास्ट नेम राख्नु होला। नेम र लास्ट नेम राखेपछि जेन्डरमा मेल फिमेल अभियसली तपाईँहरू लेख्न सक्नुहुन्छ जे पनि, एन्ड त्यसपछि गाइज तल आएर हेर्न सक्नुहुन्छ इनकेस अलरेडी यहाँ बिसिडी केही लेखिरहेछ होला भने त्यहाँ चाहिँ गाइज त्यो इरेज गरेर, यो इम्पोर्टेन्ट कुरा गाइज याद राख, रिफरल कोड भन्ने हुन्छ सबभन्दा तल, रिफरल कोडमा तपाईँहरूले FFNC 2022 लेख्नु होला गाइज। FFNC 2022 भनेको फ्री फायर नेसनल च्याम्पियनसिप 2022 को लागि हो नि त, सो त्यो लेख्नु होला। त्यहाँ यदि अरू केही लेख्नुभयो भने पाइँदैन, त्यो अरू लेख्न पाइँदैन, सो FFNC 2022 हटाए के अरे त्यहाँ चाहिँ त्यो जे पनि छ इनकेस खाली छ भने FFNC 2022 लेख्न पायो, बट कहिले काहीँ त्यहाँ अरू पनि लेटर यत्तिकै ऱ्यान्डमली जेनेरेट भएको लेटर लेखिरहेको हुन्छ, त्यो चाहिँ हटाएर FFNC 2022 लेख्नु होला, मतलब के अरे डिलिट गरेर त्यो लेटर FFNC 2022 लेख्नु होला। त्यसपछि नेक्स्ट गर्नु, नेक्स्ट गरेपछि गाइस सेटअप द पासवर्ड भन्छ, पासवर्ड सेटअप गर्नुपर्ने हुन्छ। तपाईँले याद गर्नु कि तपाईँको पासवर्ड एटलिस्ट 8 डिजिटको चाहिँ हुनुपर्ने हुन्छ, र त्यसपछि गाइज पासवर्ड हाल्दाखेरि यो फर्मेट पनि फलो गर्नु होला। सुरुमा गाइज क्यापिटल लेटर एउटा चाहियो, सो स्मल लेटर अगाडि लेख्न पाउनुहुन्न, सुरुमा एउटा क्यापिटल लेटर, त्यसपछि 3-4 जे पनि स्मल लेटर तिमीलाई जे मन लाग्छ स्मल लेटर, त्यसपछि स्पेसल क्यारेक्टर, स्पेसल क्यारेक्टरमा जस्तो कि एट द रेट भयो, डलरको साइन भयो, यो सबै पर्छ, दुईवटा यो दुईवटामा एउटा युज गरेन स्पेसल क्यारेक्टर। अनि त्यसपछि गाइज नम्बर, न्युमरिक नम्बर, मतलब 1, 2, 3, 4, 5 तपाईँले जतिवटा 9, 10, 11 जे पनि लेख्नुहुन्छ पछाडि लेख्नु होला। ओके, सो यस यो फर्मेटमा गाइज सुरुमा क्यापिटल लेटर, त्यसपछि स्मल लेटर, त्यसपछि स्पेसल क्यारेक्टर, अनि त्यसपछि केटाहरू के अरे न्युमरिक नम्बर। मैले पनि अघि यो ट्युटोरियल बनाउनु भन्दा अगाडि अघिदेखि म हेसट्याग के अरे कमा कमा स्पेसल क्यारेक्टरमा हालिरहेको थिएँ, कमा स्पेसल क्यारेक्टर हुँदैन नि, चाहिँ 4 मात्र स्पेसल क्यारेक्टर हुन्छ, एट द रेट अनि डलरको साइन पर्सेन्टेजहरू पनि हुन्छ क्यारे होइन, सो स्पेसल क्यारेक्टर चाहिँ ध्यान दिएर गएको छ होइन, सो यो फर्मेटमै हुनुपर्छ भाइ। कसैले इनकेस के अरे स्मल लेटर अगाडि लेखेर अनि क्यापिटल लेटर बिचमा लेख्नुभयो भने तपाईँले यस्तो यस्तो मेसेज आउन थाल्छ, सो यस्तो मेसेज आउनुको मतलब तपाईँको फर्मेट मिलिरहेको छैन, सो याद गरेको फर्मेट सुरुमा चाहिँ क्यापिटल लेटर, त्यसपछि स्मल लेटर, त्यसपछि स्पेसल क्यारेक्टर, अनि त्यसपछि पछाडि छ भन्दा पछाडि नम्बर राखेर दुइटैको पासवर्ड दुइटा हालेको होला, त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि क्रिएट पिन भन्छ, मतलब वालेट छ तपाईँको पर्स हो नि त, त्यो वालेट, अब त्यसको पिन त तपाईँ आफ्नै 4 डिजिट तपाईँले जे मन लाग्छ त्यो लेख्नु होला, फेरि पनि पिन कन्फर्म गर्न चाहिँ कन्फर्म गर्न तपाईँको माइपे खुलिसक्छ। त्यो खुल्न बित्तिकै केटाहरू मेरोमा नोटिफिकेसन आउँछ कि यो नम्बरले रजिस्टर गरिसक्यो भनेर। त्यस्तै गरी तपाईँको स्क्वाडको 4 छ भने 4 नै यसरी इन्स्टल गरेर रजिस्टर गर्नुपर्छ आफ्नो नम्बरबाट, इनकेस तपाईँको स्क्वाडमा 6 छ, 5 छ, जतिजना छ त्यतिजनाले रजिस्टर गर्नुपर्छ। कुनै पनि मान्छे, कुनै पनि प्लेयर जसले रजिस्टर गरेको छैन, इन्स्टल गरेको छैन गाइज, त्यो खेल्न पाउँदैन, हामी गाइज यो लिन्छौँ। त्यसपछि के गर्नुपर्छ भने डिस्कोर्डमा आउनुपर्छ गाइज, डिस्कोर्डको लिङ्क तलतिर दिएको छु मैले तपाईँलाई, डिस्कोर्डमा आउनुहुन्छ। डिस्कोर्डमा आउनु बित्तिकै केटाहरू फ्री फायर नेसनल च्याम्पियनसिप भन्ने एउटा सेक्सन होला, डिस्कोर्ड छैन अहिले म्याक्सिममको हुन्छ गेमहरूको, डाउनलोड गर्नु डिस्कोर्ड एप, र त्यहाँ सजिलो छ, मेसेन्जर जस्तै छ, त्यो डिस्कोर्डमा आउनु छ, हाम्रो सर्भरको लिङ्क मैले तल दिएको छु। त्यसपछि फ्री फायर नेसनल च्याम्पियनसिप भन्ने एउटा सेक्सन छ, त्यो फ्री फायर नेसनल च्याम्पियनसिपको सेक्सनमा आएर तल रजिस्टर हेयरवाला सेक्सन छ, त्यसमा आएर गाइज यहाँ फर्मेट अलरेडी गाइज हालिसकेछौँ हामीले, कुन फर्मेट तपाईँहरूले देख्नु छ, फर्मेट देख्न सक्नुहुन्छ तपाईँहरूले। सुरुमा आफ्नो टिमको नाम अझ सजिलो छ, तपाईँको टिमको नाम जे छ, त्यसपछि प्लेयर नेम 1 मतलब जे गेमको नाम छ त्यो हाल्नु पर्नेछ, त्यसपछि माइपे रजिस्टर नम्बर छ मतलब कुन नम्बरबाट रजिस्टर गर्नुभएछ तपाईँले माइपे त्यो राख्नु होला, त्यसपछि सेकेन्ड नम्बरको एउटाले आएर फर्म भरे हुन्छ, त्यो सेकेन्ड नम्बरको नि प्लेयर नेम 2 तपाईँले नै लेख्नु, जो एउटा आइजिएल छ, लिडर छ, म्यानेजर छ तपाईँको टिमको, या लिडर छ, या जो पनि एउटा प्लेयर छ, त्यो आएर गाइज सबैको नम्बर लिने कुन कुनबाट रजिस्टर गरेको छ, अनि त्यसपछि प्लेयर नेम 2 हाल्ने त्यहाँ, त्यसपछि उसले कुन नम्बरबाट तपाईँको सेकेन्ड प्लेयर जसको नम्बर नाम दिनुभएछ त्यसले कुन नम्बरबाट रजिस्टर गरेको छ त्यो हाल्नु, थर्ड नम्बर, फोर्थ नम्बर, इनकेस फिफ्थ र सिक्स्थ छ भने त्यो पनि हाल्नु, सबै हाल्नुपर्छ, यदि छैन भने 4 मात्र हालेर सब्मिट गरिदिनुपर्छ। त्यसपछि सब्मिट गर्नु बित्तिकै गाइज कन्फर्म लिस्टमा हामी त्यसपछि नम्बर चेक गर्छौँ, यो नम्बर साँच्चीकै रजिस्टर गरेको छ या छैन, नम्बर चेक हुन्छ सबैको, नम्बर चेक भएको बेसिसमा मात्र गाइज हामीले तल कन्फर्म लिस्टमा तपाईँको टिमको नाम आउँछ, सो यस गाइज रजिस्टर गरेको केही घन्टा केही आवर पछि तपाईँको कन्फर्म लिस्टमा नाम आउँछ, त्यसपछि यहाँ ग्रुप लिस्टमा तपाईँको टाइ सिट आउँछ। सो यस गाइज यो टुर्नामेन्ट चाहिँ अलिकति ढिलो स्टार्ट हुन्छ गाइज, बट रजिस्ट्रेसन अहिले नै स्टार्ट भइसकेको छ, सो यति गरे बाबा तपाईँको टिम रजिस्टर हुन्छ। लेट मी टेल यु, एकदम धेरै कम स्लट हुन्छ गाइज, हाम्रो लास्ट चोटि हाम्रो लास्ट एफएफ के अरे ल्यान इभेन्टमा गाइज 4,000 बढी स्क्वाड आएको थियो, सो लेट मी टेल यु, यस्तो सोचो कि भोलि गर्छु भने गाइज ट्रस्ट मी भिड बढ्छ, तपाईँहरू रजिस्टर गर्न पाउनुहुन्न स्लट फुल भयो भने, सो हतार गरिहालौँ गाइज, रजिस्टर गर्छ रजिस्टर गरिहालौँ, आफ्नो साथीहरूलाई सेयर गर, साथीहरूलाई पनि इन्स्टल गर्न लाऊ, रजिस्टर गर। अब धेरैलाई सोध्यो होला कि यार हामी एप किन रजिस्टर गर, एप किन इन्स्टल गर्ने, हेर केटाहरू मलाई चाहिँ फ्री टुर्नामेन्ट गराउनु मन छ, प्राइज पुल तर अरूले दिनु भन्ने मेरो सपना छ, अनि माइपीले त दिइरहेछ, तपाईँहरूलाई एउटा टुर्नामेन्ट चाहिन्छ जसमा राम्रो प्राइज पुल होस् अनि इन्टरनेसनल पनि खेल्न पाए तपाईँहरूले त्यो पाउनु भइरहेछ भने, यस गाइज जस हाम्रो स्पोन्सर छ गाइज उनीहरूले पनि त केही पाउनुपर्छ गाइज, सो गिभ एन्ड गिभ रिलेसनसिप भएको राम्रो केटाहरू, सो यस गाइज सबैजना इन्स्टल चाहिँ गर्नु होला, एन्ड यस गाइज पछि ट्रस्ट मी गाइज यो टुर्नामेन्ट एकदम धेरै एपिक हो, त्यस स्टार्टिङ मात्र गाइज, अनि जुन रेस्पोन्स
सोच तिमीहरूले दिन्छौ त्यसको बेसिसमा अब सिजन टूको प्राइज पनि डिसाइड हुन्छ। सो लेट मी टेल यू, अब बिस्तारै गाइज यही टुर्नामेन्टको रजिस्ट्रेसनले गर्दा अरू पनि मान्छेहरू एप्रोच गर्छ या फ्री फायरमा यति धेरै अडियन्स छ। फर इक्जाम्पल ल्यान इभेन्टमा 4000+ स्क्वाड आएको देखेर केटाहरू इन्डियाबाट पनि मान्छेहरू आउँछ अहिले गाइज इन नेपाल कि भाइ यति धेरै स्क्वाड छ नेपालमा, तिमीहरूले एउटा रिकर्ड नै त्यहाँ बनाएँ क्या 4000। मैले पनि एक्सपेक्ट त गरेको थिइनँ कि 4000 टिम आउला, बट आयो केटाहरू लाइक एन्ड द्याट वाज अ सरप्राइज। 5 दिनभित्र आयो त्यति धेरै टिम। सो ट्रस्ट मी गाइज यो पनि 2-3 दिनमा यसको सबै स्लट फुल हुन्छ। सो अहिले जाऊ रजिस्टर गर एन्ड इफ यु टु रिप्रेजेन्ट युर कन्ट्री इफ यु रिप्रेजेन्ट द नेसन एन्ड दिस इज द पर्फेक्ट प्लेटफर्म यु क्यान एभर ह्याभ केटाहरू, बिकज इट विल डाइरेक्टली कनेक्ट यु टु द 12 नेसन च्याम्पियनसिप जहाँ तपाईँ इन्टरनेसनल टिमसँग खेल्न सक्नुहुन्छ। यसको केही स्लट्सहरू 12 नेसन च्याम्पियनसिपमा जान्छ इनकेस हाम्रो रिक्वायर्ड नम्बर अफ टिम फुलफिल भयो भने। सो यस गाइज सो हरी अप गाइज एन्ड रजिस्टर गर्नुहोला। एन्ड यस यसमा चाहिँ तपाईँको 1 रुपियाँ पनि लाग्दैन, तपाईँको पैसा गएको छैन, 1 रुपियाँ कहीँ पनि हाल्नु पर्दैन गाइज। ट्रस्ट मी कतै 1 रुपियाँ गइरहेको छ भने भन्नु होला मलाई, क्वेरिजमा आएर सोध्नु होला कतै पैसा गइरहेको छ नि तपाईँको। सो ट्रस्ट मी फर द्याट यो टुर्नामेन्ट चेन्ज गर्छ गाइज धेरै कुरा। एन्ड यस्तै गरी गाइज धेरै टुर्नामेन्टहरू हाम्रो आउँछ, सो यसमा रजिस्टर गर्नुहोला। एन्ड अन्डर डग्स भए पनि गाइज अब नाम छ गाइजको, कति धेरै ग्राइन्ड के अब 2-3 सालदेखि तिमीहरू प्र्याक्टिस गर्दैछौ, अझ पनि तिमीहरूको टिम अगाडिबाट आयो भने म चिन्न सक्दिनँ, म टुर्नामेन्ट गराउने मान्छेले चिन्दिनँ भने मैले चिन्ने भनेको T1 T2 टिमहरूलाई हुन्छ। म्याक्सिमम् टिम जो अन्डर डग्स भन्छ गाइज त्यसलाई चिन्दिनँ। सो अन्डरडक्स टिम्सहरू अब अन्डरडक्स भन्ने काम नगर, धेरैले धेरैचोटि मलाई यो भन्ने दाइ पैसै छैन इन्ट्री फिस छैन भन्यो भने मलाई पनि कहीँ कहीँ ल कसै मेरो लागि पो 200 रुपियाँ ठुलो कुरा होइन, तर कसै कसैले त 200 रुपियाँ ठुलो कुरा हुनसक्छ नि त। 200 रुपियाँ फ्री फायर गेममा टुर्नामेन्ट खेल्न म वेस्ट गर्न चाहँदैन होला नि त। सो अब फाइनली गाइज त्यही भएर म सोच्थेँ कि यार फ्री टुर्नामेन्ट म पनि गराउन सकेको भए, बट अब चाहिँ स्पोन्सर आएको छ फ्री टुर्नामेन्ट पनि आएको छ। सो अब पनि अल्छी चाहिँ नगर, आई रियली वान्ट एभ्रीबडी अफ यु टु पार्टिसिपेट केटाहरू। स्लट्स आर गोइङ टु बी फुल, सो रजिस्टर नाउ। यो भिडियो हेर्न बित्तिकै रजिस्ट्रेसन स्टार्ट छ केटाहरू। जय नेपाल, सी यू सुन गाइज इन अदर भिडियो केटाहरू।